सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन अनि जिन्दगीको भोक फेरिएको हो म भेटिने गल्ली र चोक फेरिएको हो अनि जिन्दगीको भोक फेरिएको हो म भेटिने गल्ली र चोक फेरिएको हो साँच्चै भन्दैछु म एक्लै हिँडिरहेथे साँच्चै भन्दैछु म एक्लै हिँडिरहेथे अनि जिन्दगीको भोक फेरिएको हो म भेटिने गल्ली र चोक फेरिएको हो साँच्चै भन्दैछु म एक्लै हिँडिरहेथे तिमी भेटियौ र सब थोक फेरिएको हो तिमी भेटियौ र सब थोक फेरिएको हो हिँड्नु आवश्यकता हो जीवनको मोड घुम्ती गल्छेडाहरू आइपर्नु स्वाभाविकता हो यिनै सम्भावित केन्द्रहरूमा ठोक्किन आइपुग्छन् अनेकन अनुहार अनि हिँडिन्छ त्यहीबाट सँगसँगै तिमी पनि भेटिएकी हौ उसै गरी मोडहरूमै र सोचेको हुँ मैले अब बाँकी बाटो तिमीसँगै हिँडौ भनेर सोधेकी थियौ कहाँसम्म जाने हो सरजी भनिदिए जहाँसम्म रहन्छ साथ फेरि सोध्यौ कसको साथ नि भन्न मन थियो तिम्रो भनेर तर भनिन बरु भनिदिए समयको खै के सोच्यौ कुन्नी अलिक खुस्केट जस्तो पनि पो लाग्यो कि मेरो कुरा सुनेर एकछिन दुवै हातको बुढी औँलाको नङ एक आपसमा तल माथि गरेर बसिरह्यौ मैले नै सोधे म तपाईँलाई मिसजी भनेर बोलाऊ सोध्यौ किन नि तपाईँले सरजी भनेर बोलाउनु भयो नि त फिस्स हाँस्यौ एक झमट बतासिएर आएको सिरेटो तिम्रो कपाल बिगारिदिएर आफ्नै बाटोमा बेग हानेर गयो झोलाबाट बाक्लो टोपी झिक्यौ तिमीले दुवै कान छोपिने गरी लायौ अनि मिसजी मैले जिस्काउन खोजेँ पुलुक्क हेर्यौ मुसुक्क हाँस्यौ जंगलमा बर्राको दाना भेट्दा त्यो फुटाएर खान पाए झैं फुरुङ्ग भयो मेरो मन मिल्छ भने सँगै जाउँ न हुन्न आश लागेर यति भने मैले कहाँसम्म सँगै सुन्दा सजिलै सुनिए नि केही अप्ठ्यारै कुरो सोध्यौ तिमीले भनिदिए जहाँसम्म साथै भइन्छ त्यहीसम्म सँगै अनि त्यसपछि अर्को थाप्यौ तिमीले के त अनि त्यसपछि म आफैसँग घोरिएँ हो त साँच्ची के त अनि त्यसपछि बाटो अलग सम्झना मात्रै हुने त यही त होला आखिर तर खल्लो लाग्यो सोचेर अनि भनिदिए जे त होला पछि पछि के भर छ र जिन्दगीको भरै नभएको जिन्दगीमा भर पर्न पनि त नमिल्ला नि च्वास्स बिज्ने गरी प्रश्नको घोचोले छोयौ मलाई सँगै हिँडेपछि भर त परिएला नि मिसजी मैले उत्तर जान खोजेँ भर पर्न खोज्नेले भर दिलाउनु पनि त पर्ला नि सरजी तिमीले प्रश्नै पो तिर्सायौ तर बिल्कुल सहमत भएँ म तिम्रो कुरामा भर खोज्नेले भर दिनु पनि त पर्यो नि लौ अब बाटो लागौँ बाँकी कुरा बाटोमै गरौँला भन्दै ब्याग उठाएँ मैले तिमीले जिस्किँदै गुनगुनायौ कोसेली फिल्मको गीत यो बाटो कहाँ जाने हो यो बाटो कहाँ जाने कहाँ पुग्ने हो अगाडिको मैले गाइदिएँ पिरतीको फूल फुल्ने गाउँ जाने हो बाँकी थप्यौ तिमीले जाउँ म पनि जान्छु जाउँ म पनि जान्छु अनि बाटोमै सुनाएँ मैले बाटो शीर्षकको एउटा कविता जुन केही पहिला नै लेखेको थिएँ आफैले कविता यस्तो थियो
साँच्चै बाटोहरू कहाँबाट सुरु हुन्छन् होला अनि कहाँ पुगेर अन्त्य हुन्छन् होला। बाटो कुल्चिएर हिँडिजाने बटुवाहरूलाई सधैँ सम्झिन्छ कि सम्झिन्न होला बाटोले। बाटै बाटो हिँडिआउने पुराना यात्रीहरूलाई सधैँ ठम्म्याउँछ कि ठम्म्याउँदैन होला बाटोले। कहिले दो बाटोहरूमा बाटोले बाटैसँग प्रेम गर्छ कि गर्दैन होला। कहिले चौबाटोहरूमा बाटोले बाटैमाथि प्रेमिका थप्छ कि थप्दैन होला। कहिले काहीँ आफ्नै मन आफैबाट हराए जस्तो बाटोबाट बाटाहरू हराउँछन् कि हराउँदैनन् होला। बाटैमा हिँडेर कहाँ पुगिदिन्छ मान्छे, बाटैमा टेकेर कहाँबाट फर्किदिन्छ मान्छे। बाटोको भने कुनै गन्तव्य हुन्छ कि हुँदैन होला मान्छेको जस्तै। फर्किने हतारो हुन्छ कि हुँदैन होला मान्छेलाई जस्तै। कहिले काहीँ बाटो भुलेर मान्छे हराए जस्तो, कहिले काहीँ बाटो भुलेर मान्छे हराए जस्तो आफै भुलिएर अल्मलिन्छ कि अल्मलिँदैन होला बाटो। साँच्चै मलाई सोध्न मन लागेको छ बाटोहरूसँगै, साँच्चै मलाई सोध्न मन लागेको छ बाटोहरूसँगै। बाटोहरू कहाँबाट सुरु हुन्छन् होला अनि अन्त्य हुन्छन् होला कहाँ पुगेर। यसरी सकियो कविता। बाटै बाटो हिँडेर बाटोकै कविता सुनाए मैले उति बेला तिमीलाई। बाटोले नि कहिले काहीँ बाटो बदल्छ होला, चुपचाप हिँड्ने यात्रीलाई जानी जानी छल्छ होला। बाटोले नि कहिले काहीँ बाटो बदल्छ होला, चुपचाप हिँड्ने यात्रीलाई जानी जानी छल्छ होला। तिमी पनि त भेटियौ हिँड्दा हिँड्दै बाटोमा, यो यात्रा कहाँसम्म यसै गरी चल्छ होला। यो यात्रा कहाँसम्म यसै गरी चल्छ होला। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ। राजेन्द्र थापाले लेखेर महेश खड्काले सङ्गीत भरेपछि प्रमोद खरेलले गाएको यो गीतले जिन्दगीको त्यो पत्र उब्काइदिन्छ, जुन पत्र हाम्रै पाइतलाको डोबहरू सुकेर बनेको हुन्छ। हिँड्दैछ पाइला मेट्दैछ भने चाहिँ हुँदैन जीवनको यात्रा। जति हिँड्यो उति डोबहरू बनेर बसिदिन्छन् हिँडेको बाटोमा। हामी हिँड्नेहरू त पुगौँला कहाँ कहाँ, नहेरौँला पछाडि फर्किएर र बत्तिउँला दूर दूरको यात्रामा। तर छुटेका डोबहरू भने कहीँ न कहीँ कतै न कतै छापिएर बसेको हुन्छ सम्बन्धहरूमा। साँच्ची त्यो यात्राकै कुरा सम्झौँ आज। अझ यति बेला हिँड्दा हिँड्दै थाकेर ब्यागबाट पानीको बोतल झिक्यौ तिमीले, यसो हल्लायो पानी निख्रिएको रहेछ, फेरि राख्यौ ब्यागभित्रै अनि फेरि हिँड्यौ उसै गरी। म अलिकति पछि हिँडेँ, तिमीले नदेख्ने गरी आफ्नो ब्यागको पानी झिके अनि दौडिँदै तिमी छेउ गएर मिसजी भने फरक फर्किएर हेऱ्यौ तिमीले। पानीको भाँडो अगाडि बढाए। जुठो होला भन्यौ, होइन अलग्गै खाएको भने अनि तान्यौ र घटघट पियौ। तिम्रो मुखको दुवैतिरबाट घाँटीसम्म झरेको पानीको धर्सा हेरिरहे। खाइसकेर भाँडा दियो, भन्यौ थ्याङ्क यू। म मुसुक्क हाँसेँ। सोध्यौ किन हाँसेको? पानी जुठो थियो। ला किन ढाँटेको? मन लाग्यो भन्दैमा जुठो खुवाइदिने त? अलि चेपारे अलि रिसाएको जस्तो गरेर बोल्यौ तिमीले। तिर्खा मेटियो होइन? सोधेँ मैले। मेटियो भइगयो त। पानीको गुण तिर्खा मेटाउनु हो, जुठो होस् कि चोखो के फरक पर्छ र? लजिक त भन्दै हाँस्यौ तिमी। हाँसेमै पनि। अनि ब्यागबाट स्याउ झिकेर आधा टोकेर चपाउन थाल्यौ, आधा मलाई दियो। मलाई नि जुठो जिस्किएँ म। स्याउको गुण भोक मेटाउनु हो, जुठो होस् कि चोखो के फरक पर्छ र भनेर मुस्कुरायो। लजिक त भन्दै स्याउ तानेर टोक्न थाले। अनि नि मिसजी, जुठो खायो भने त माया बढ्छ भन्छन्। जिस्काउनु मन भयो मलाई। माया भए पो बढ्ने होला त। बढ्नका लागि पनि माया सुरु हुनु त पर्ला नि। जानी जानी मलाई दुखाएर जिस्काउन खोज्यौ तिमीले। हिँड्दा हिँड्दा यात्रामा तिम्रो यो स्वभावको बानी परिसकेको थियो मलाई। जिस्काए जस्तो गर्ने, दुखाए जस्तो गर्ने। उसो भए माया नै छैन है? गुर्की ल्याउन खोजे। खै कुन्नी आफ्नै मनलाई सोध्नु। सोधे के भने त? छ भन्छ। कति छ रे? फेरि सोधौँ?
हस् ल सुने के भन्यो थोरै थोरै छ भन्छ तर जुठो खाँदै गए बढ्दै जाला नि यति भनेर खित्का छोडेर हाँसे म तिमी पनि मुस्कुराउँदै अलि पर डाँडातिर हेर्दै हिँड्यौ मलाई यो समय टक्क अडिरहोस् र तिमीलाई यसै गरी हँसाइरहन पाऊँ भन्ने भयो त्यति नै बेला छेउको साजको रुखमाथि बसेर कुहु कुहु कोइली करायो मैले 2 थोपा आँसु फिल्मको लागि भारती घिमिरे र कुमार सानुले गाएको गीत सम्झेँ साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई यो मायाले पछि पछि सताउने पो हो कि कतै दोष जति यही थाप्लोमा लगाउने पो हो कि कतै यो मायाले पछि पछि सताउने पो हो कि कतै दोष जति यही थाप्लोमा लगाउने पो हो कि कतै आज त ठिकठाक छु हाँसो खुसी मनग्गे छ भोलि फेरि यही मायाले रुझाउने पो हो कि कतै कोही न कोही त चाहिन्छ याद गर्नलाई पनि कोही न कोही त चाहिन्छ याद गर्नलाई पनि कसैलाई आफ्नो सोची भर पर्नलाई पनि कोही न कोही त चाहिन्छ याद गर्नलाई पनि कसैलाई आफ्नो सोची भर पर्नलाई पनि त्यसैले त तिम्रो अर्थ धेरै छ यो जिन्दगीमा एक्लो छैन आफू भन्ने भ्रम छर्नलाई पनि हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई बहकिने मन हो यो मन बहकाउँछ तपाईँ हिँडेको जीवनको बाटोहरूकै कुरा उब्काउने एउटा रेडियो कार्यक्रम बहकिने मन कतै याद दिएर जाने तपाईँ कतै याद सङ्गेटेर बस्ने तपाईँ अनि कतै चाहिँ याद गर्न कोही पनि नभएको तपाईँ सबैलाई नमस्कार म महावीर विश्वकर्मा ज्याला बुझेको दिन घरमा सानी छोरीलाई मिठाई लगिदिन पाएकोमा फुरुङ्ग हुने मजदुर दाइ दिदी जस्तै फुरुङ्ग हुँदै म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ साथी कुमार परियारसँगै बाँकी 6 दिन कता कता चारम नकेनै छ र सोमबार भने बसाइ यतै सारम नकेनै छ र जाडो होला त्यस्तै अनि निन्द्रा पनि लाग्दै होला जे भए नि एकैछिन बात मारम नकेनै छ र नमस्कार तपाईलाई स्वागत छ यो हो कार्यक्रम बहकिने मन म महावीर विश्वकर्मा प्राविधिक कक्षमा हुनुहुन्छ कुमार परियार अनि देशभरिका 140 भन्दा धेरै रेडियोका प्राविधिक कक्षमा अरू थुप्रै साथीहरू हुनुहुन्छ थाहा संसार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम यति बेला रेडियोमा चाहिँ देशभरिमा 140 भन्दा धेरै रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ बहकिने मनको फेसबुक पेज जुन 1,78,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ त्यहाँ पनि लाइभ भइरहेको छ अडियो लाइभ भइरहेको छ बहकिने मन नामकै युट्युब च्यानलमा एकैछिनपछि यो कार्यक्रम हामी राख्छौं आजबाट सुर्खेतमा रेडियो भेरी गंगा एफएमबाट कार्यक्रम प्रसारण शुरू भएको जानकारी मलाई प्राविधिक साथी दिलीप ढकालले पठाउनु भएको थियो बहकिने मनको फेसबुक पेजमा नै तपाई अरू रेडियोका साथीहरू जो आफ्नो रेडियोबाट बहकिने मन प्रसारण गर्न चाहनुहुन्छ भने तपाईहरुले पनि बहकिने मन फेसबुक पेजमा अथवा मेरो आफ्नै नामकै फेसबुक पेजमा पनि तपाईले मेसेज पठाइदिनु भयो भने हामी थप कुरा त्यहाँ गर्न सक्छौं अरु त्यस्तो प्रक्रिया केही पनि छैन गर्नुपर्ने यो कार्यक्रम विशुद्ध यो आनन्दको लागि गरिएको कार्यक्रम हो त्यसैले यो कार्यक्रम प्रसारण गरे बापत पैसा दिनुपर्ने अथवा प्रसारण गरे बापत पैसा पाइने त्यस्तो केही पनि हैन यो सजिलो कुरा के क्लियर कुरा गरेको नि
मात्र तपाईँहरू बजाउन रेडी हुनुभयो भने कि थाहा संसार नेटवर्कको रिसिभर हुनु पर्यो रेडियोसँग कि नत्र अनलाइनबाट पनि बजाउन सकियो। अहिले त धेरै रेडियोले अनलाइनबाट नै बजाउन सक्ने इन्टरनेटको सुविधा त्यस्तो हुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। साताको 6 मुक्तक भनेर 6वटा मुक्तक लिएर आउँछौँ। यो चोटि पनि लगभग 362वटा जति मुक्तकहरूमध्येबाट 6वटा मुक्तक छानेर लिएर आएका छौँ। 6 मुक्तकमा चाहिँ 3वटा मुक्तक पहिले पनि पढ्ने साथीहरूबाट हुन्छ भने 3वटा मुक्तक चाहिँ अलि नयाँ साथीहरूबाट हुन्छ। अनि एउटा प्रश्न हुन्छ, त्यसको जवाफ त्यो प्रश्नमाथिको विचार चाहिँ बहकिने मनको फेसबुक पेजमा दिउँसो स्ट्याटस राखेका हुन्छौँ। त्यहाँ आएका विचारहरूमध्येबाट पढ्छौँ। फोनमा आउने साथीले चाहिँ फोनमा मुक्तक भन्नुपर्ने हुन्छ। आज एउटा मात्रै फोन खुल्ला छ। अघिल्लो हप्ता पनि त्यस्तै थियो है, फोन बिग्रिएर हो यो, अरू केही पनि होइन। 0142683803 नम्बर खुल्ला छ है। 0142683803 यो नम्बर खुल्ला छ। डायल गर्नुहोला, आउनुहोला अनि आफ्नो एउटा मुक्तक सुनाउनुहोला। मुक्तक आफ्नै सुनाउनुहोला अनि एउटा मात्रै सुनाउनुहोला। आजको विषय चाहिँ के भने, तपाईँलाई लाग्छ कि आफूले प्रेम गरेको वा मन पराएको मान्छेले तपाईँलाई समय दियोस्, कुरा गरिदियोस्, हिजो आज के भइरहेको छ जिन्दगीमा भन्ने एकअर्काका कुराहरू सुन्न पाइयोस्, सुनाउन पाइयोस्। तर ऊ चाहिँ प्राय व्यस्त छु भन्छ, भ्याउँदिनँ अहिले भन्छ, मेरो अरू नै काम छ भन्छ, कति फोन गरिरहेको अथवा कति डिस्टर्ब गरिरहेको भन्छ, कुरा गर्न मिल्दैन भन्छ। यस्तो बेलामा के गर्ने, कसरी सोच्ने भन्ने विषय हो आजको। फोन सम्पर्कमा कोही साथी आउनु भएको छ, तर म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक चाहिँ पढिहाल्छु। हुन्छ कुमार, त्यसपछि कुरा गरौँला। पहिलो मुक्तक राजनायक भरतपुर चितवनका साथी हुनुहुन्छ। नपाएर सुनको भारी आगो लगाइदियो, इष्टमित्र जम्मा पारी आगो लगाइदियो। नपाएर सुनको भारी आगो लगाइदियो, इष्टमित्र जम्मा पारी आगो लगाइदियो। महिला हकको बारे बोल्दै हिँड्ने ससुराले दाइजो नल्याउने बुहारी आगो लगाइदियो। दोस्रो मुक्तक मोती निरौला खोटाङ केपिलासगढी गाउँपालिकाबाट। सधैँ बस्नेछु कठोर बनी गुनासो गर्दिन, भाग्य नै यस्तै रहेछ भने गुनासो गर्दिन। सधैँ बस्नेछु कठोर बनी गुनासो गर्दिन, भाग्य नै यस्तै रहेछ भने गुनासो गर्दिन। मलाई छोडी जहाँ गयौ खुसी हुनु सानो, तिमी गएकोमा कति पनि गुनासो गर्दिन, तिमी गएकोमा कति पनि गुनासो गर्दिन। तेस्रो मुक्तक बबिता रिजाल 9 बहिनी गाउँपालिका 6 प्युठानकी हुनुहुन्छ। आफै बनाउन आफै बनाउन आफै जानुन मै राजा हो, मान्दैन कुनै नियम कानुन मै राजा हो। आफै बनाउन आफै जानुन मै राजा हो, मान्दैन कुनै नियम कानुन मै राजा हो। सर्वसहमत सत्तामा आए जबरजस्तीले होइन, उपरान्त जनता मानुन नमानुन मै राजा हो, उपरान्त जनता मानुन नमानुन मै राजा हो। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्नुपर्ने हुन्छ। यतिखेर फोन सम्पर्कमा को आउनु भएको छ, यहाँ मलाई कुमारले बाहिरबाट नाम लेखेर दिनुभएको छ, तर नेट यहाँ अलिक स्लो भएर अब यो यहाँ म्यासेन्जरै राम्रोसँग चलिरहेको छैन, त्यसैले म साथीसँग नामै सोध्छु। हजुर नमस्ते। हेलो नमस्ते। नमस्ते, को बोल्नुभयो, कहाँबाट? म बोल्दैछु कैलालीबाट, अनिश चौधरी। कैलाली कुन ठाउँ हुने जी तपाईँको? कैलालीको टिकापुर। अलि धेरै बेर कुरा आएँ कि मैले तपाईँलाई, तपाईँ फोनमा पनि आउने, म 3वटा मुक्तक भन्न सुरु पनि गर्ने भएँ है। हजुर। अब अनिशजीको मुक्तक सुनाउ न त। हजुर, म मुक्तक सुरु गर्छु। हुन्छ। विद्यार्थी हुँ अझै मलाई धेरै पढ्न मन छ, शिक्षित भए जिन्दगानी सधैँ सुखी बन्छ, दुःखसँग पौखा जोरी खेल्दै बाँच्ने धेरै हुन्छन्। विद्यार्थी हुँ अझै मलाई धेरै पढ्न मन छ, शिक्षित भए जिन्दगानी सधैँ सुखी बन्छ, दुःखसँग पौखा जोरी खेल्दै बाँच्ने धेरै हुन्छन्। अन्याय र अत्याचार अब कसले सहन्छ, अन्याय र अत्याचार अब कसले सहन्छ। यो समाज यहाँको दुःख पढेर फेर्नु छ, यो समाज यहाँको दुःख पढेर फेर्नु छ, जो छन् समस्या बनेर उभिएका लडेर फेर्नु छ। यो समाज यहाँको दुःख पढेर फेर्नु छ, जो छन् समस्या बनेर उभिएका लडेर फेर्नु छ। तपाईँ हाम्रो काँधमा ठुलै जिम्मेवारी छ साथी, तपाईँ हाम्रो काँधमा ठुलै जिम्मेवारी छ साथी। समाजका यी सबै समस्या डटेर फेर्नु छ, समाजका यी सबै समस्या डटेर फेर्नु छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। हस्, नमस्ते। हस्, एउटा मात्रै फोन खुल्ला छ, त्यही भएर लगातार साथीहरू आउन अलिक समस्या हुन्छ कि जस्तो लागिरहेछ। आज चाहिँ फोन चाहिँ मैले नम्बर भन्छु है, 0142683803 नम्बर हो आएर मुक्तक भन्नको लागि।
यो नम्बर आउन सक्नुहुन्छ। आजको विषय चाहिँ के थियो भने कि जति बेला पनि आफ्नो मान्छेले प्रेम आफूले मन पराइरहेको अथवा प्रेम सम्बन्धमा भएको व्यक्तिले म व्यस्त छु कुरा गर्न भ्याउँदिनँ भन्ने कुरा प्रायः त्यस्तै मात्र कुरा गरिरहन्छ भने त्यो कुरालाई कसरी लिने, कसरी सोच्ने, के गर्ने भन्ने थियो। तुलसा काफ्लेले लेख्नु भएको छ, व्यस्तताले समय नदिएको हो या बाध्यता बुझ्नुपर्छ र अघि बढ्नुपर्छ। बसन्त विश्वकर्मा लेख्नुहुन्छ, यतिखेर बहुत पीडा हुन्छ, मन दुख्छ, केही कुरा सेयर गरौँ भने उसले नसुनिदिँदा ऊ हुनु र नहुनुमा के फरक छ भन्ने जस्ता कुरा पनि मनमा उठ्छन्। केही वास्ता गर्दैनौ, केही सोध्दैनौ भनेर मैले मेरो प्रेमिकाले मसँग बोल्नै छोडेको 16 दिन भइसक्यो। अब त ऊ मेरो रही कि रहिन त्यो पनि थाहा छैन, तर दिन भने उसँग नबोलेका दिन बहुत मुस्किलले कटिरहेका छन्। कमला बन्जाडेले लेख्नु भएको छ, माया गरेको मान्छेलाई सम्झने काम गरेन र हजुरलाई टाइम दिएन भने सम्झनुहोस्, त्यो मान्छेले विकल्पको बाटो रोजिसक्यो। सुन्दर लिम्बुले लेख्नु भएको छ, हुनसक्छ यो समय नआउन भन्न सकिँदैन, किनकि समय नै हो। यदि माया छैन भने ऊ तर्किन्छ, यो ध्रुव सत्य छ। हामीले यसरी बुझ्नुपर्छ कि प्रेममा उसको लगाव छैन, प्रेममा बलिदान छैन भने त्यसलाई स्वार्थी प्रेम कहलिन्छ। यसैगरी ढकाल विमलाले लेख्नु भएको छ, यदि साँच्चीकै प्रेम गर्ने मान्छे आफ्नो प्रेमी वा प्रेमिकासँग कुरा नगरिकन कहाँ बस्न सक्छ र। सुरुमा ऊ अफिसमा हुँदा पनि तपाईँको फोन रिसिभ हुन्थ्यो, तपाईँलाई फोन आउँथ्यो भने पछि बिस्तारै त्यस्ता अनावश्यक बहाना हुँदैछन् भने बुझ्नुहोस् ऊ अरू कसैसँग प्रेममा छ, तपाईँसँग झुटो बोलिरहेछ। फोनमा आउने अर्को साथीसँग म कुरा गर्छु। यतिखेर चाहिँ कमला बोहरा दार्चुला हो, कुमार दार्चुला लेखेको छु त्यहाँ, दार्चुला हो ए, ल दार्चुला। कमलाजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। नमस्ते कमलाजी। दार्चुला कुन ठाउँ तपाईँको? ए ल, अब तपाईँको पनि मुक्तक सुनाउन त। हुन्छ। खानिन नसक्ने मायाको खानी तिम्रै बनाउला, सधैँभरि हेर्ने आँखाको नानी तिम्रै बनाउला, यो जुनीमा त यस्तै भयो कान्छा। खानिन नसक्ने मायाको खानी तिम्रै बनाउला, सधैँभरि हेर्ने आँखाको नानी तिम्रै बनाउला, यो जुनीमा त यस्तै भयो कान्छा। भएछ भने अर्को जुनी तिम्रै बनाउला, भएछ भने अर्को जुनी तिम्रै बनाउला। मनमा सधैँ मायाको खानी भइरहोस्, मनमा सधैँ मायाको खानी भइरहोस्, त्यो माया दिने तपाईँको बानी भइरहोस्। मनमा सधैँ मायाको खानी भइरहोस्, त्यो माया दिने तपाईँको बानी भइरहोस्। सोचेका सबै प्रेममा पुरा हुन्, सोचेका सबै प्रेममा पुरा हुन्, जो छन् वरिपरिको समाज दानी भइरहोस्, जो छन् वरिपरिको समाज दानी भइरहोस्। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। हस्, नमस्ते। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा अनि सिसा पारिपट्टि हुनुहुन्छ कुमार परियार। बहकिनी मन थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ सोमबार राति 9:18 जति जाँदा, अनि देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम आउँछ। बहकिनी मन नामको युट्युब च्यानलमा पनि आउँछ। बहकिनी मनको फेसबुक पेज जुन 1,78,000 भन्दा बढी साथीहरूले लाइक गर्नु भएको छ, त्यहाँ पनि यो कार्यक्रम प्रसारण हुन्छ। आज हामी बहकिनी मनमा आजको विषय चाहिँ के छ भने कि आफूले प्रेम गरेको व्यक्तिले समय दिँदैन, व्यस्त छु भन्न थाल्यो भने तनाव बेला हुन्छ नि, त्यो अवस्थामा कसरी सोच्ने भन्ने छ। ज्ञानेन्द्र विश्वकर्माले लेख्नु भएको छ, फेसबुकबाटै हो है कमेन्टहरू चाहिँ लिएको। यस्तो बेलामा आफूले आफ्नो करियर बनाउन फोकस गर्ने, किनकि जिन्दगी बाँच्नलाई हिम्मत र मेहनत गर्ने बानी चाहिन्छ, न कि कसैले समय दिन पाए हुन्थ्यो भन्ने पिर लिएर बस्ने, अरू त सब तपसिलका कुरा। मिरमिसा पराजुले लेख्नुहुन्छ, समय छैन, व्यस्त छु, भ्याइन वा बिर्सेछु भनेर बहाना पारेर आफूलाई कसैले बेवास्ता गर्छ भने उसलाई आफूसँग टाढा हुन मन छ भन्ने बुझ्छु म। लक्ष्मण खड्का लेख्नुहुन्छ, एक्लैले पछि लाग्नुभन्दा अलग भएकै राम्रो नि। स्वप्ना नेपाली लेख्नुहुन्छ, सधैँ सँगै हुनुपर्छ, सधैँ समय दिनुपर्छ भन्ने त अबुझ प्रेम हो। विश्वासिलो बनाउन र विश्वास दिलाउन कुनै बहाना नबनाओस्, यति भए टाढा भए नि प्रेम बचाउन सकिन्छ भनेर लेख्नु भएको छ। फोनमा आउने साथीसँग म कुरा गरिहाल्छु, त्यसपछि अरू कुरा गरौँला। फोनमा सपना गौतम हुनुहुन्छ, अर्घाखाँची कि साथी। सपनाजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। नमस्ते सपनाजी। अर्घाखाँची कुन ठाउँ ट्याक्कै? मालारानी गाउँपालिकाबाट नि। ए मालारानी। ल मुक्तक सुनाउनुहोस् तपाईँको है। मेरो पहिलो पटक लेखेको मुक्तको दाजु राम्रो सक्छ हुन्छ। ए हुन्छ हुन्छ। हरेक कुरामा झुट बोल्ने यहाँको चलन चल्ती रहेछ, झुट सँगाल्ने त प्रत्येकसँग एक एक खल्ती रहेछ। साँचो बोल्यो कि कारवाही तुरुन्तै गर उसलाई,
किनकि साँचो बोल्नु नै यहाँ ठुलो गल्ती रहेछ, किनकि साँचो बोल्नु नै यहाँ ठुलो गल्ती रहेछ। तपाईँले भनेकै जस्तो चल्ती भयो भने, तपाईँले भनेकै जस्तो चल्ती भयो भने, ढाँटेर पटक पटकको गल्ती भयो भने, तपाईँले भनेकै जस्तो चल्ती भयो भने, ढाँटेर पटक पटकको गल्ती भयो भने, सम्बन्ध कसरी दिगो हुन्छ र त्यो सम्बन्ध कसरी दिगो हुन्छ र त्यो झुटहरू छुपाइरहने खल्ती भयो भने, झुटहरू छुपाइरहने खल्ती भयो भने। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। हस्, कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक म अबको क्रममा अघि सार्छु। चौथो नम्बर हो, 3टा चाहिँ अघि पढिसके, त्यही भएर चौथो नम्बर प्रकाश शर्मा पिके, भरतपुर 16 चितवन, हाल साउदी रियादमा हुनुहुन्छ। खोजेर सुख सुविधा सकभर बस्न मान्दैनन्, सहर बजार नै हेर्छन्, गाउँघर बस्न मान्दैनन्। खोजेर सुख सुविधा सकभर बस्न मान्दैनन्, सहर बजार नै हेर्छन्, गाउँघर बस्न मान्दैनन्। विकटमा स्वास्थ्य चौकी पुगेर मात्र के गर्नु, विकटमा स्वास्थ्य चौकी पुगेर मात्र के गर्नु, सिटामोल चिन्न सक्ने डाक्टर बस्न मान्दैनन्। 5औं मुक्तक शरद डाँगी, सानीभेरी 10, पश्चिम रुकुमका हुनुहुन्छ। केही आफ्ना केही अरू पछि पछि छन्, अघि आउनै सक्दैनन्, बरु पछि पछि छन्। केही आफ्ना केही अरू पछि पछि छन्, अघि आउनै सक्दैनन्, बरु पछि पछि छन्। केही कदम अघि हुँदा गर्व लाग्छ मलाई, खुट्टा तान्न खोज्नेहरू पछि पछि छन्, खुट्टा तान्न खोज्नेहरू पछि पछि छन्। 6औं नम्बरको मुक्तक, यो साताको 6 मुक्तकको अन्तिम मुक्तक किरण महत, मकवानपुरका हुनुहुन्छ। घाउ बनाइदिन्छ गहिरो खाले, यात्रा रोकिदिन्छ, सहनै नसक्ने बनाउँछ पीडाले, यात्रा रोकिदिन्छ। घाउ बनाइदिन्छ गहिरो खाले, यात्रा रोकिदिन्छ, सहनै नसक्ने बनाउँछ पीडाले, यात्रा रोकिदिन्छ। बाटोमा पहाडै पहाड भए पनि गन्तव्यमा पुगिन्छ, तर जुत्ताभित्रको एउटै ढुङ्गाले यात्रा रोकिदिन्छ, तर जुत्ताभित्रको एउटै ढुङ्गाले यात्रा रोकिदिन्छ। अब चाहिँ फोनमा आउने साथीसँग अन्तिम साथी हुनुहुन्छ आजको कार्यक्रमको, आजको श्रृङ्खलाको, पुरन साउद अछामबाट हुनुहुन्छ। पुरनजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। हजुर दाइ नमस्कार। नमस्ते पुरनजी, अछामको कुन ठाउँ हो तपाईँको? अछामको रामारसन गाउँपालिका हो अहिले। ए ल, अब तपाईँको पनि मुक्तक सुनौ पुरनजी। हुन्छ, म सुरु गर्छु है। ल। पालिन नभनेर दुःख पीर, के पाइन् र खै, छोरा जन्माएर आखिर के पाइन् र खै। पालिन नभनेर दुःख पीर, के पाइन् र खै, छोरा जन्माएर आखिर के पाइन् र खै। बुढेसकालमा वृद्धाश्रम पठाइए कि आमाले, मनमा सजाई छोराको तस्बिर के पाइन् र खै, मनमा सजाई छोराको तस्बिर के पाइन् र खै। हुन त त्यो पनि पाउनका लागि पाउनका लागि होइन, हुन त त्यो पनि पाउनका लागि होइन, जति छ मनमा व्यथा सताउनका लागि होइन। हुन त त्यो पनि पाउनका लागि होइन, जति छन् मनमा व्यथा सताउनका लागि होइन। केही हेरिदियोस् बुढेसकालमा भन्ने लागिहाल्छ, केही हेरिदियोस् बुढेसकालमा भन्ने लागिहाल्छ। पाइलाहरू वृद्धाश्रम लाउनका लागि होइन, पाइलाहरू वृद्धाश्रम लाउनका लागि होइन। नमस्कार, ल छुट्टिन्छौँ तपाईँसँग पुरनजी। हस्, नमस्ते। अब अरू साथीहरूसँग आजको श्रृङ्खलामा चाहिँ कुराकानी गर्न भ्याउँदैनौँ। केही विचारहरू अझै पनि पढौँ भन्ने लागिरहेको छ। आजको विषय चाहिँ के भने, तपाईँलाई लाग्छ कि आफूले प्रेम गरेको वा मन पराएको व्यक्ति जो तपाईँलाई समय दिइरहेको छैन, पहिला समय दिन्थ्यो, कुरा गर्थ्यो, जतिखेर पनि समय जसरी पनि मिलाउँथ्यो होइन, कतै बुवाले देखिहाल्ने हो कि भन्ने, आमाले देखिहाल्ने हो कि भन्ने समस्याबाट नि मिलाएर लुकेर फोन गर्थ्यो अथवा म्यासेज गर्थ्यो। तर पछिल्लो समय चाहिँ म भ्याउँदिनँ, मलाई गाह्रो हुन्छ, घरमा अरूले थाहा पाउँछन् होइन, छोरी मान्छेलाई गाह्रो हुन्छ घरमा, अथवा छोरा मान्छे भए पनि मलाई गाह्रो हुन्छ घरमा भन्ने जस्तो कुरा गर्न थाल्यो भने चाहिँ निरन्तर त्यस्तो भइरहन्छ भने त्यो विषयलाई कसरी हेर्ने, कसरी सोच्ने भन्ने नै थियो आजको विषय चाहिँ। अनमोल गदाले लेख्नु भएको छ, जिन्दगी कुन हिसाबले चल्छ भने आफैलाई थाहा हुँदैन, जुन बेला जे नै हुन सक्छ। त्यसैले कुनै मान्छेले आफ्नो व्यस्तता देखाउँदै कुराहरू पाता लिँदै जान्छ भने एक अर्काले बाध्यता बुझ्नुपर्ने हुन्छ र यति सानो सानो कुराहरूले प्रेमको बिरुवामा कुनै हानि आउन नदिए राम्रो हुन्छ। गोमा गैरीले लेख्नु भएको छ, माया छ भने जति व्यस्त भए नि फरक पर्दैन, समय जसरी पनि मिलाउँछन् माया हुनेले। जीवन रावलले लेख्नु भएको छ, साँचो मायामा एक अर्काको समस्याहरू बुझ्न सक्नुपर्छ, ऊ केही कारणले कुरा गर्न सक्दैन होला, 24 घण्टा हजुरसँग कुरा गर्नुपर्छ भन्ने छैन, थोरै कुरा गर्नुहोस्, माया धेरै, जीवन राम्रो बन्छ लेख्नु भएको छ। म यो विषयमा
मेरो पनि केही थोरै कुराहरू राख्छु। हो, मान्छे कहिलेकाहीँ अति नै व्यस्त हुन्छ, कामको चाङ यति धेरै हुन्छ अथवा कुनै एउटा काम वा जमघटमा पुरै समय दिनुपर्ने हुन्छ। त्यस्तो अवस्था चाहिँ बुझ्नुपर्छ। यदि ऊ आफ्नो अनिवार्य काममा अथवा जीवनलाई अझै सशक्त बनाउने कार्यमा भन्नाले पढाइ, व्यवसाय त नयाँ सिर्जना आदिमा केन्द्रित भएको छ भने त्यो कुरा चाहिँ बुझ्नु पर्यो। प्रेमले त त्यसमा झन् साथ दिनुपर्ने हुन्छ नि, आफ्नो मान्छेलाई झन् बलियो बनाउने पो हो प्रेमले त। त्यसैले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। तर पहिला समय दिएरै कुरा गरिरहने मान्छे पहिले चाहिँ जस्तो अप्ठ्यारोहरूमा पनि होइन, त्यो ओहो यस्तो अप्ठ्यारोमा पनि तिमी मसँग कुरा गरिरहेछौ, तिमीले मलाई समय दिइरहेछौ भने जस्तो कुराहरू मिलाउन सक्ने। तर अब चाहिँ जहिले पनि व्यस्त छु मात्रै भनिरहन्छ भने चाहिँ केही सोच्नुपर्छ भन्ने लाग्छ है मलाई। व्यस्त को छैन र के, यहाँ कुन कुरालाई कति महत्त्व दिने भन्ने मात्रै फरक कुरा हो कि। जति व्यस्त भए पनि हामी दिशा पिसाब गर्न छोड्छौँ र छोड्दैनौँ नि होइन। म आज व्यस्त छु, म दिशा गर्दिनँ भनेर बसिन्छ र, त्यस्तो बस्दैन नि त। किनभने दिशा पिसाब गर्नु अत्यन्तै अनिवार्य कार्य हो भन्ने थाहा छ कि। त्यस्तै अनिवार्य यदि यो प्रेम सम्बन्धमा रहनु पनि भन्ने लाग्यो भने त समय भन्ने कुरा, व्यस्तता भन्ने जसरी नै मिल्छ त्यो चाहिँ। मानौ हामी साथीहरूसँग एक हप्तादेखि प्लान बनाएर फिल्म हेर्न गयौँ, फिल्म सुरु पनि भयो, हामी एकदम इन्जोय गरेर हेरिरहेछौँ। तर फिल्म सुरु भएको केही बेरमै घरबाट फोन आयो र घरमा कसैको मृत्यु भयो भनेर फोन आयो भने के हामी अब फिल्म सकाएर मात्रै निस्कन्छौँ कि तत्कालै निस्केर घर जान्छौँ त? निश्चय नै निस्केर घर जान्छौँ नि होइन। फिल्म हेर्न गएको मान्छे व्यस्त त हो नि, तर त्योभन्दा महत्त्वपूर्ण कुरा अर्को आइलाग्यो नि त। त्यसैले आफूले प्रेम गरेको मान्छेले कहिले कसो म व्यस्त छु भन्छ भने यो बुझ्नु कि उसको लागि त्यति बेला महत्त्वको कुरा अरू नै केही भइदियो। यस्तो हुन पनि सक्छ, यो स्वाभाविक पनि हो। तर सधैँ नै भन्छ कि म व्यस्त छु मात्रै भनेर भन्न थाल्यो भने चाहिँ यो बुझ्नु कि अब उसको लागि तपाईँभन्दा महत्त्वपूर्ण कुरा अरू नै केही भइसक्यो अथवा अरू नै कोही भइसक्यो। यति सोचेपछि बाँकी के गर्ने, त्यो अरू श्रृङ्खलाहरूमा नै हामीले भनि नै रहेका छौँ। अब चाहिँ बहकिने मनको आजको श्रृङ्खलाबाट छुटिनुपर्ने हुन्छ। यतिन्जेल कार्यक्रम सँगै बस्ने सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। कति साथीहरू त कार्यक्रम सुन्दा सुन्दै निधाउनुहुन्छ होला होइन, यो चिसो छ नि त राति, त्यही भएर अब सबै साथीहरूले सुन्न पनि भ्याउनुहुन्न होला। अनि कसैले भोलि पनि सुन्न मिल्छ है। बहकिने मनको फेसबुक पेजमा नै यो राखिएको हुन्छ, युट्युबमा पनि राखिएको हुन्छ, पाएको पनि समयमा सुन्नुहोला। सबै रेडियोका प्राविधिक साथीहरू, यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ अर्को सोमबारसम्मको लागि ओझेल पर्छु। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा संसार नेटवर्क काठमाडौँबाट आउँछ र देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। अन्तिममा आजको विषयसँग मिल्दोजुल्दो मुक्तक राखेर छुट्टिन्छ है त। छुट्टियो भने कोही भेट्दैन भन्ने बुझ्नु, जानेले चिठी पत्र लेख्दैन भन्ने बुझ्नु। छुट्टियो भने कोही भेट्दैन भन्ने बुझ्नु, जानेले चिठी पत्र लेख्दैन भन्ने बुझ्नु। व्यस्त छु भन्दै टाढिने बहाना हुन सक्छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने बुझ्नु, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने बुझ्नु। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।